गुड मर्निङ गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। अहिले चाहिँ म भर्खरै उठेको। अहिले चाहिँ हामी जङ्गलतिर जान लागेको छौँ। त्यहाँ कस्तो कन्डिसन छ हेर्छौँ हामी। पानी कतिको आइरहेछ गाउँतिर, यस्तो अब सर्चिङमा जानु पऱ्यो। त्यही हो, लुक एट द्याट भ्यू। जङ्गलको भ्यू हेर्छ एकछिनपछि। सो अहिले हामी चाहिँ यो नहर भन्ने छ यता पुगिसक्यौँ। गौरव योजना हाम्रो गाउँमा सबभन्दा बिग बजेट, ठुलो यो मेयरको बजेट हो यो। हाम्रो गाउँमा विकास भनेको यही नै भएको छ, अहिलेसम्म केही नै भएको छैन। कस्तो राम्रो राम्रो पानी परिरहेछ। मान्छे हुन्छन् आइजन। यहाँदेखि हामी अब के अरे चाउचाउ लगेर जान्छौँ पसलबाट, अनि माथि जङ्गल गएर मजाले खान्छौँ हामी, सानो पिकनिक बनाउँछौँ। अनि अरू चाहिँ त्यस्तै हो, यो पानीहरू आइरहेछ यस्तोसरी हामीहरू हिँडिरहेछौँ। अनि यही हो डेभलपमेन्ट हाम्रो गाउँको नहर, जहाँ चाहिँ कर्णालीबाट आउँछ पानीहरू। कर्णाली भन्छ, चिसामानीबाट पानीहरू आउँछ। एग्रिकल्चरको लागि बनाएको हो यो। लेट्स दो एग्रिकल्चरको लागि हो नि त। पानी बितिसकेको छ। छाताको काम नै छैन। 250 को किनेको है, अनि 500 भन्दै थियो, मैले घटाएर 250 को किनेको। धेरै पछि गाउँमा आउँदाखेरि हल्का विकास भएको जस्तो देखिरहेको छ मलाई, खै किन हो। अहिले यत्तिकै बसिरहेको छु म। अनि के भन्छ, अनि एकछिनपछि हामी उतातिर जङ्गलतिर जान्छौँ। उताबाट हाम्रो सोल्टी आयो। हामी अहिले रोडमा हिँडिरहेको है। अनि चाहिँ यो चाहिँ के भन्छ, जङ्गल जाने बाटो। जङ्गल त भन्छ नि, इङ्ग्लिसबाट जङ्गललाई फरेस्ट भन्छ है। फरेस्ट जाने बाटो सिधा गएर, अनि उताको रिभरहरू पनि देखाउँछ आज कति लेभल बढिरहेछ भनेर तिमीहरूलाई। अनि हाम्रो यो चाहिँ डोजर, लुक एट द डोजर। आजको टेम्परेचर कति छ? 26 होला नि। अनि चाहिँ यो चाहिँ ग्राउन्ड हो, फुटबल हुन्छ यतातिर है। अनि फुटबल ग्राउन्ड, अनि यहाँ चाहिँ ठुलो टुर्नामेन्टहरू, वडा टुर्नामेन्टहरू, यताउता के भन्छ सबै हुन्छ त्यतातिर। क्रिकेट, फुटबल सबै हुन्छ यहाँ, भलिबल। अब भोलिदेखि पानी पर्दैन होला, आज मात्रै होला। अनि भोलिदेखि पानी पनि नपरोस्, घुम्न जानुपर्छ नि त। अनि नेक्स्ट ब्लग चाहिँ हाम्रो चिसापानीको टुर आउँछ। ओइ चिसापानी जानेस् कि नै? त्यसको आउँछ, वेट गर्दै गर्नु होला है। यो पनि यसमा नि सपोर्ट गरिदिनु होला, त्यसमा पनि सपोर्ट गरिदिनु होला। नेक्स्ट टाइम अब इन्फर्मेसन दिइहालेँ तिमीहरूलाई। So what you doing tonight? It's everything I can't think of. Waking up anew. अहिले चाहिँ हामी खोला हेर्न गइरहेछौँ। अहिले हामी चाहिँ कता क्रस गर्ने होइन नि त, हामी नदीमा जाने होइन, हामी हेर्न मात्र जाने हो। अहिले त सानो भए पनि एकदम फोर्स हुन्छ कि नदीको, डर नै हुन्छ, त्यही भएर हामी जाँदैनौँ खोलामा चाहिँ। खोला भन्छ नदीमा त जाँदैनौँ। अनि हेर्छौँ मात्र कस्तो छ कन्डिसनहरू। रिभरको कन्डिसन चाहिँ यही छ, पानी परिरहेको छ। एकछिनपछि बढ्छ पनि होला। हामी उतातिर त जाँदैनौँ, हल्का गाह्रै छ उतातिर जानको लागि, हिलो पनि छ यतातिर। अनि पानीको स्पिड त एकदमै छ गाह्रो यो सब। अनि उता रुख ढलेको छ, काटिरहन् सबैजनाहरू। पानी पनि ओडा पानी परिरहेछ। म चाहिँ छाता ओढेर यसरी बसिरहेको छु मोबाइल बचाउनको लागि। यसमा चिल गर्न क्या रमाइलो आनन्द आउँछ। अहिले म आएर खोला गाइज। अनि अहिले चाहिँ म यस्तो खोलाको हेर्न गइरहेको छु साइडबाट, खोलाको साइडबाट हेर्न गइरहेको छु।
अनि कस्तो कस्तो आइरहेछ भनेर। अनि के छ त केटा हो आजको दिन मौसमले पनि च्यालेन्ज गरिरहेछ। दिस इज रिभर एकदमै स्पिडमा बगिरहेछ यो खोला। अहिले जानु छैन यतातिर, हल्का गएपछि पर्सहरू आउँछ होला। लुक एट द्याट। बुझ्दै सो हामी त्यो ठाउँबाट निस्किसक्यौँ भन। अब नयाँ ठाउँ गइरहेको छौँ। नयाँ ठाउँ भने आज मासु लिनु गइरहेको छु म। मासु इज लभ अनि मासु खाइन्छ चल्छ रुममा। बजारतिर गइरहेको छु। बिगमार्टतिर गइरहेको छु। मार्केटमा गएर होला सानो सपिङ गर्नु छ मेरो। अनि पर्सनल कामहरू पनि छ सानोतिनो। अनि त्यो कामहरू सब भ्याएर अनि त्यसपछि हामी सब त्यो काम भएर अनि घरतिर फर्किने। अनि त्यसपछि हिँडिरहेको छु रोडमा। अलिक क्वालिटी नराम्रो आयो होला, आइफोन छैन आजभोलि। त्यही हो, अब एकछिनपछि त्यहाँ पुग्छु होला म। कितना गंदा आदमी हूँ मैं यार। अहिले अब सिनेमेटिक सर्टहरू हेर्दै गर्नु होला। यो के हो अहिले बनाएर खानुपर्छ अन्नसँग है। अनि यहाँ चाहिँ तरकारी सरकारी छ हातमा। अनि यो चाहिँ यसले बोकेको छ, मैले जस्तो छाता बोकिदिएको छु। इक्वल्ली काम गर्छौँ क्या हामीहरू। अनि चाहिँ हामी यस्तरी बोकेर हिँड्छौँ। अनि अब त्यहाँ भइसक्यो सब काम, तर मेरो एउटा इम्पोर्टेन्ट काम थियो, त्यो काममा चाहिँ भएन। अब चाहिँ भोलि हुन्छ जस्तो लागिरहेको छ। भोलि हुन्छ जस्तो लागिरहेको छ। भोलि पनि आउँछु होला यतातिर कतातिर। अनि त्यसपछि सबैले चाहिँ नेक्स्ट टाइम आउने ब्लग कर्णालीको ब्लगलाई चाहिँ सबैले माया गरिदिनु होला। अनि अरू यही नै छ भन्नु कुरा नै। अहिले हामी यस्तै जान्छौँ, जाँदै गर्छौँ। फाइनल्ली अहिले चाहिँ हामीले सब चिज ल्याएर मैले आफ्नो घर राखिसकेँ। अनि राखिसकेर अनि विष्णु घरमा आएको छु। अनि यता यो विष्णु सुतिरहेको छ, विष्णु घरमा बस्छु होला अहिले पछि 1-2 घन्टा। अनि सो यति नै आजको लागि ब्लग। Hope you like this video. If you like this video, please subscribe my channel and do not forget to press the bell icon. See you on the next vlog. Bye. See you.